क्यान्सर भन्यो नि त्यही हो मेरो एकदम गाह्रो मोमेन्ट। दिदी त क्यान्सर सर्भाइभल हो, हजुर हजुर, तपाईँ क्यान्सर लाएर पनि बाँच्नु भएको। हजुर, मेरो चिन्ता भएन, मेरो हस्बेन्डको बेसी चिन्ता भयो त्यति बेला चाहिँ। उहाँले कसरी बच्चाहरूलाई सम्हाल्नुहुन्छ, आफू सम्हालिनुहुन्छ भनेर मलाई एकदमै सबभन्दा गाह्रो मोमेन्ट लाइफको त्यही हो। 30 सेकेन्डमा सन्चो हुने दबाई दिउँ कि तपाईँको क्यान्सर, यस्तो भन्नुभयो कि कन्फिडेन्टली उहाँले। अनि तपाईँलाई 6 महिनामा सन्चो हुने देऊ भन्नुभयो। सायद म, मेरो किस्मत होला, म आयुर्वेदमा लागेँ। यदि म मोडर्न मेडिसिनतिरैबाट गएर अब यता त्यता गरेको भए भन्न सक्छु। आयुर्वेद भनेको सत्यता हो, होइन, जेन्युन कुरा हो। हामी जसरी आमाको पेटबाट आफै जन्म्यौँ, आफै हुर्केर आउँछौँ, आयुर्वेद पनि हाम्रो त्यसरी नै हाम्रो एउटा संस्कार हो। जमरामा चाहिँ एन्टी इन्फ्लामेटरी भन्ने गुण हुँदो रहेछ, त्यसले चाहिँ सुजन कम गर्ने र दुखाइ कम गर्ने रहेछ है। नमस्ते, मेरो नाम चाहिँ सीता थापा बसाई, मेरो बसाइ चाहिँ यहीँ काठमाडौँ महाकालबारी। हजुर, परिवारै बस्नु। मेरो हस्बेन्ड, 2 छोराहरू छ, छोराहरू चाहिँ उता कालिम्पोङमा पढ्छ। मैले जन्म दिएको 2 छोरा मात्रै हो र भुइँचालोपछि अनि म मैले भने सेवा गर्न रुचाउने मान्छे, अनि गाउँमा सेवा गर्न जाँदाखेरि धेरै बच्चाहरू चाहिँ मैले देखेँ, होइन, आमा बाउ गुमाएको बच्चाहरू देखेँ। अनि मेरो 2 अनि अरू 5 गरेर मेरो बच्चाहरू चाहिँ 7 हुँदछन्। हजुर, 7 बच्चाहरूलाई चाहिँ मैले पढाइरहेको छु, उहाँहरूलाई शिक्षा। एउटा छोरी घरमा एडप्ट घरमै छ, एउटा इन्डियामा छ, एउटा यता काभ्रेमा पढाइरहेको छु। मैले कसैलाई पनि माग्दैन, बरु दिन्छु। यस्तो भन्छन् नि, होइन, त आँट म पुरा छु भन्नुहुन्छ अरे भगवान्ले भनेर भन्छन् नि, होइन, त्यस्तै हो। म चाहिँ सेवा गर्छु, अनि मैले चाहिँ ह्विट ग्रासबाटै आएको फाइदाबाट, ह्विट ग्रासमा पनि मेरो धेरै तलब खानेहरू हुनुहुन्न, किनभने मेरो स्टाफहरू हुनुहुन्छ 8-10, उहाँहरू चाहिँ विदेशबाट फर्केर आएको आफै रोगी आफै बिरामीहरू, मैले उपचार गरेर निको भएकोहरू हुनुहुन्छ। अनि त्यसले गर्दाखेरि अब उहाँहरूले थोरै तलबमा मलाई भलिन्टियर जस्तो गरिदिनुहुन्छ, अनि उहाँ सन्चो भएर खुसी हुनुभएपछि, अनि त्यसले गर्दाखेरि अब त्यही ह्विट ग्रासबाटै आएको पैसाले मैले बच्चाहरू पढाउँछु, यताउता गर्छु। अनि र अर्को मेरो क्यान्सर केयर नामको संस्था पनि छ, एनजिओ। एनजिओमा चाहिँ हामीले त्यस्तो फन्ड रेजहरू हामीले आफ्नो लागि भनेर गर्दैन। मैले कोही कोही बिरामी हुनुहुन्छ, एकदमै क्यान्सर पीडित, किडनीहरू यस्तो दीर्घ रोगीहरू हुनुहुन्छ जुन सन्चो नहुने रोग र अनि महँगो खालको रोगहरू छ भने चाहिँ उहाँहरूलाई त्यहाँबाट सहयोग गर्छु। र मेरो अर्को कुरा, मेरो चाहिँ अल ओभर जुन कमाइ हुन्छ, होइन, त्यो चाहिँ त्यसबाट चाहिँ 10% चाहिँ क्यान्सर केयरलाई छुट्याउने गर्छु। हजुर, क्यान्सर केयरलाई छुट्याउने गर्छु। र अनि धेरै जस्तो सपोर्ट चाहिँ मेरो हस्बेन्डले गर्नुहुन्छ, हस्बेन्ड ट्राभल एजेन्ट हो, टुरिस्टहरूको काम गर्नुहुन्छ, र उहाँकै धेरै सपोर्ट। दिदी त क्यान्सर सर्भाइभल हो, हजुर हजुर, क्यान्सर लाएर पनि बाँच्नु भएको, हजुर, एकजना चाहिँ हाम्रो दिदी बहिनी पनि, हजुर। यो तपाईँलाई जब चाहिँ क्यान्सर लायो भन्ने थाहा भयो, मलाई कस्तो फिल भयो दिदी? यस्तो एकदमै सकै हुन्छ। क्यान्सर भनेपछि त्यति बेलाको अहिले जस्तो यो सोसियल मिडियाहरू, होइन, यस्तो केही पनि थिएन त्यति बेला, एकदम कम थियो। त्यसले गर्दाखेरि इभन मैले, मेरो त फेसबुक पनि थिएन होला सायद त्यति बेला, होइन, अनि कति कुन इयरको यो चाहिँ क्यान्सर त 2011 हो, होइन, तर म चाहिँ बिरामी भएको त पहिल्यैदेखि, म 18-19-20 नै हो। म चाहिँ पहिला एनिमिक, हाम्रो चाहिँ खासमा हेरिडिटी रहेछ यो थाइराइडको, हजुर हजुर, त्यो गलगाँड भन्ने भन्छ कि गाउँघरमा चाहिँ, हजुर, आइरनको कमीले भन्छ। मैले देखेछु नि दिदी, अहिले देख्दैन, तर त्यो गाँड भएको मान्छेहरू घाँटीमा यत्रो हुन्छ, त्यो सानसानो भएको मान्छे मैले देखेँ हजुर, त्यो त्यसले बाँच्छ मान्छे, केही पनि गर्दैन, किनभने मेरो
अहिले मेरो अघिल्लो पुस्ताहरू भनौँ न, अझै हुनुहुन्छ दुई तिन पुस्ता मभन्दा पहिलाको भने, उहाँहरूसँग पनि मलाई जुन रोग थियो छ उहाँसँग होइन. मलाई चाहिँ अलि एनिमिया भयो, एनिमिया पछि छेरो के भन्छ टिबी भयो, अनि टिबी पछि अब धेरै रोगहरू होइन, अनि थाइरोइडकै कारणले चाहिँ हार्मोन डिसब्यालेन्स भइदियो. त्यस भएपछि अब हार्मोन डिसब्यालेन्स हुँदा बित्तिकै एक किसिमको एन्जाइटी हुन्छ क्या मान्छेलाई, होइन. सही एन्जाइटी भनेको डिप्रेसन जस्तै हो, जे चिज पनि बेसी सोच्ने, बेसी गर्न खोज्ने होइन, त्यसलाई चाहिँ एन्जाइटी भन्छ मेरो विचारमा. र अनि एन्जाइटीबाट डिप्रेसनमा जान समय लाग्दैन. अनि हजुरलाई एन्जाइटी भयो? हजुर, मलाई चाहिँ त्यसपछि चाहिँ अब अलिक बेसी भयो कि, सोचाइ बेसी भयो, फेरि बच्चाहरू सानो होइन, त्यसले गर्दाखेरि अब अलिक बेसी नै भयो. यो चाहिँ यो हजुरलाई यो नेपालमै थाहा भएको कि हजुर यो क्यान्सरको बारेमा? यस्तो मलाई चाहिँ तपाईँको यो 2003 थाइरोइडको समस्या थियो. म डङ्कन हस्पिटलमा रेगुलर इन्डियाको यता बिहारपट्टि पर्छ, डङ्कन यो मिसन हस्पिटल हो जस्तै हो. त्यहाँ चाहिँ रेगुलर चेकअप गर्दाखेरि सिस्टहरू एकदम फास्ट ग्रोथ भइरहेछ, अब क्यान्सरको एकदमै सम्भावना बेसी छ भनिरहेको थियो. अनि दबाईहरू केही नचलाइदिने उनीहरूले, अनि दबाई नै हुँदैन यसको अपरेसन बाहेक. अनि भन्दा भन्दै मेरो 3 भयो के, यहाँ एउटा, यता यता, अनि श्वास नलीलाई पनि असर गरेको, अन्न नलीलाई पनि असर गरेको भयो. त्यसले गर्दाखेरि अपरेसन गर्न सजिलो भएन, 3 अपरेसन गर्नुपर्ने भयो, अनि कम्प्लिकेसन पनि बेसी देखियो. अपरेसन आफ्टर अपरेसन चाहिँ स्वर आउन नसक्ने, आँखा देख्न पनि नसक्ने पनि हुनसक्छ केही मध्ये, हजुर सबै हुन्छ भन्ने छैन, कि त आँखा देख्न नसक्ने, कि स्वर नआउने होइन, मुख भाङ्गो हुन सक्ने, त्यस्तो कुराहरू भन्नुभयो. अनि डराए अपरेसन गर्न, त्यत्तिकै रह्यो. अब उपचार त अब यसले सन्चो हुन्छ कि उसले सन्चो हुन्छ कि, त्यो सिस्टहरू केले घट्छ गरी नै रह्यो, हामी चुबा लगाएर त बसेन. अनि 2011 चाहिँ हजुर 8 हजुर 11 चाहिँ क्यान्सरै भन्यो होइन, क्यान्सर भने चाहिँ हिमाल हस्पिटलमा चाहिँ हजुर क्यान्सर, पापलरी क्यार्सिनो भन्ने क्यान्सर, त्यो चाहिँ क्यान्सरमा को पनि राम्रै क्यान्सर रहेछ, ट्रिट हुन सक्ने, सन्चो गर्न सक्ने. 2003 कुरा दिदी यो होइन, 11 कुरा. 2013 हजुरलाई चाहिँ के भयो? मलाई चाहिँ 2003 थाइरोइड है, हजुर बारेको थियो, मैले धेरै चिज बारेको थियो, हजुर डिसिप्लिनमै बसेको थिएँ होइन. अनि र पनि त्यसो गर्दा गर्दै पनि मलाई थाइरोइड कन्ट्रोल भएन. 150 mg चाहिँ खाली पेटमा दिन्थ्यो, एल्ट्रोक्सिन 100 भन्ने थियो, त्यो चाहिँ खाइरहन्थेँ. अनि त्यो खाँदा खाँदै अब यस्तो हो कि मेडिसिनहरू, कतिपय मेडिसिनहरू डक्टरहरूले भन्नुहुन्छ साइड इफेक्ट गर्दैन, तर साइड इफेक्ट गरिरहेको हुन्छ. पहिलो कुरा त कन्ट्रोल, थाइरोइड कन्ट्रोल भइरहेको छैन, अर्को कुरा थाइरोइडकै मेडिसिनले पनि त साइड इफेक्ट हुन्छ नि होइन, हुँदो रहेछ लङ टर्म खाँदाखेरि चाहिँ कुनै पनि मेडिसिनले हुँदो रहेछ. त्यो सबै बडीमा डिपोजिट भएर बस्ने, विभिन्न किसिमको अब हार्मोनहरू डिसब्यालेन्स हुने, अनि केमिकलहरू शरीरमा बढ्यो भने जे पनि हुन्छ, जे पनि दुख्न सक्ने. अब मान्छेको शरीर रोग चिनिँदैन होइन, रोग के हो भन्ने नै थाहा हुँदैन, तर कति पेन भएछ भने त्यो भोग्नेलाई मात्रै थाहा हुन्छ. पेन पनि हुन्छ, एकदमै पेन. त्यो थाइरोइडले जो हामीले घाँटीलाई मात्रै फोकस गरेको हुन्छ फ्यामिली मेम्बर, अब साथीभाइले, तर उसलाई थाइरोइडले घाँटीमा मात्रै असर गरेको हुँदैन. यदि थाइरोइड बिग्रियो भने ऊ मेन्टल्ली डिस्टर्ब भइसकेको हुन्छ, अनि त्यसपछि बडी पेनहरू हुन्छ, जे पनि हातहरू काम्ने, मुटुको ढड्कनहरू बढ्ने, धेरै चिज हुन्छ कि. त्यो भएपछि स्वतै डिप्रेसनमा जान्छ मान्छे. हामी 11 भयो हजुर, 11 जाँदाखेरि उसले चाहिँ क्यान्सर भन्यो हजुर. यो क्यान्सर भन्दा फेरि तपाईँलाई अब जुन चाहिँ चेकअप भयो तपाईँलाई चाहिँ मलाई चाहिँ यसको यो क्यान्सर भन्ने देखाउँछ भन्ने के फिल भएको थियो कि? होइन यस्तो अब त्यस्तो त थिएन होइन, अब अहिलेसम्म भएको छैन. अब मेरो हेरिडिटी पनि हो, वंशानुगत पनि हो, त्यही भएर हुँदैन कि भन्ने खालको थियो. अनि गएर दिएर
तपाईको स्याम्पल दिएर आएपछि रिपोर्ट लिन गयौ रिपोर्ट लिन ढिलो भएपछि हामी कोमल पोखरीमा हो अनि बुढाबुढी नै गएको थियो भन्न मान्नु भएन डाक्टरहरू अनि किनभने म त यस्तो हामी चाहिँ कस्तो भने अब हाम्रो लभ म्यारेज हो हैन आफैआफै बिहा गरेर आफैआफै बसिराको हामीलाई घर माइती म कसैकोबाट पनि सपोर्ट थिएन सपोर्ट नभएपछि एक्लै भएको मान्छे कोही गएर रिपोर्ट ल्याइदेला अथवा उपचार गरिदेला भन्ने त छैन हैन आफ्नो हस्बेन्ड मात्रै हो हस्बेन्डलाई भार एक्लै चाहिँ कति भार पुर्याउने हैन एउटै मान्छे कमाउने छ एउटै मान्छे बच्चाहरू हेर्छ एउटैले मलाई उपचार गरिराछ उहाँलाई बेसी भार हुन्छ भनेर अनि म नै अगाडि गएर अनि मैले डाक्टर साहब मलाई रिपोर्ट दिनुहोस् मलाई जे छ प्रष्टै भनिदिनुहोस् हाम्रो कोही पनि छैन हामी बुढाबुढी हो भनेर चाहिँ अब भने हैन त्यसपछि अब हस्बेन्ड त्यही हुनुहुन्छ छेउमा रिपोर्ट भने भन्नुभयो यस्तो यस्तो क्यान्सर भइसकेको छ उहाँले चाहिँ अब यसमा चाहिँ खासै स्टेज भन्दा पनि अब सेकेन्डतिर गइसकेको जस्तो छ किनभने सिस्टहरू धेरै भएर त्यो कारणले गर्दाखेरि अनि तपाईँले क्यान्सर लक्की हुनुहुन्छ क्यान्सरहरूमा राम्रो क्यान्सर हो तर सेकेन्ड फैले मतलब अरू पनि सिस्टहरू धेरै छ त्यसले गर्दाखेरि अलिकति डर हुन्छ टाइम दिन्छौँ हप्ता 15 दिन आउनुहोस् अपरेसन गर्नुहोस् होइन फाल्नुहोस् भन्ने कुरा भयो अनि त्यति त्यो सुनेपछि त अब आफूलाई सम्हाल्न गाह्रो भयो होइन अब उहाँ हुनुहुन्थ्यो मेरो हस्बेन्डसँगै अनि हस्बेन्डलाई अब म नै मैले आफूलाई सम्हालेन भने चाहिँ उहाँको के स्थिति होला मलाई चाहिँ मेरो चिन्ता भएन मेरो हस्बेन्डको बेसी चिन्ता भयो त्यति बेला चाहिँ उहाँले कसरी बच्चाहरूलाई सम्हाल्नुहुन्छ आफू सम्हालिनुहुन्छ भनेर मलाई एकदमै सबभन्दा गाह्रो मोमेन्ट लाइफको त्यही हो जब क्यान्सर भन्यो नि त्यही हो मेरो एकदम गाह्रो मोमेन्ट त्यसपछि अनि त हजुरको हस्बेन्डले चाहिँ कसरी त्यसलाई अब उहाँले पनि बुझ्नुभयो होला नि त अब म कमजोर भइदियो भने चाहिँ मेरो मिसेसलाई गाह्रो हुन्छ भनेर अनि उहाँ चाहिँ एकदम स्ट्रङ भयो देखाउनु भयो मेरो अगाडि एकअर्कालाई देखायो स्ट्रङ तपाईँहरूको चाहिँ भित्रको भावनाहरू बोलिरहेको हजुर हजुर तर बाहिर हामीले निकालेनौँ जुन पीडा थियो त्यो बाहिर निकालेन एक्सप्रेस गर्नु भएन तर चाहिँ बुझिसक्नु भयो त्यो एकअर्काले अनि त्यतिखेर तपाईँको बाबु चाहिँ कति बाबु 3 वर्षको थियो सानो त्यो बेलाको सम्झिँदाखेरि तपाईँलाई अहिले पनि आँसु आयो यो सुन्दाखेरि हामीलाई पनि आयो होइन यस्तो त्यो सकेसम्म त त्यो मोमेन्ट मलाई पनि सम्झिन नपरोस् र कसैलाई पनि नपरोस् होइन अब विशेष गरेर आमाहरूलाई त्यो त्यो बेलाको पल चाहिँ तपाईँले कन्ट्रोल गर्न सक्नु हजुर र त्यो पल सम्झिँदाखेरि अहिले चाहिँ आएर तपाईँलाई कस्तो लाग्छ अहिले त एकदम ठुलो जङ मैले दोस्रो जुनी पाएको हो एकदम ठुलो एउटा लडाइँ जितेर आएको हो होइन त्यस्तो लाग्छ सायद जति बेला त्यति बेला स्ट्रङ भएर अगाडि बढ्यो र अहिले यहाँसम्म आयो अहिले अरूको लागि एउटा सहारा बन्न सकेको छु होइन अरू कतिजनाले मलाई हेरेर बाँच्ने आस गर्नुहुन्छ तपाईँबाट चाहिँ इन्सपायरेसन भएको हजुर हजुर धेरै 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 छन् र तपाईँलाई आशीर्वाद पनि दिइरहेको छ हजुर हजुर अनि त्यसपछि यो कुरा तपाईँले क्यान्सर भयो भन्ने कुरा थाहा भएपछि फ्यामिलीहरूले पनि थाहा भयो तपाईँ हामीले भनेनौँ कसैलाई पनि भनेनौँ किनभने अब यस्तो अब भनेर पनि हुनेवाला केही छैन होइन सपोर्ट होला नहोला थाहा भएन अनि त्यसपछि मेरो छोरा ठुलोलाई पनि मैले आफूले हेर्न नसकेर उसमा होस्टेलमै राखिदिइसकेको थियो त्यति बेला अनि सानोलाई आफै लिएर दिल्ली गएर 1 महिना बसेर ट्रिटमेन्ट गऱ्यौँ ट्रिटमेन्ट पनि दिल्लीमा हस्पिटलहरू धेरैवटा हस्पिटल राजीव गान्धी गयौँ होइन अर्को एम्सहरू धेरै क्यान्सर हस्पिटलहरू गयो त्यहाँ गइसकेपछि पनि अब त्यही त हो खर्च भन्दा पनि हामीलाई अलिकति डर बेसी भयो क्या कमसेकम अलिकति बच्चा ठुलो बनाउन आफै मागेर खान सक्ने मलाई भोक लाग्यो भन्न सक्ने बनाएर मर्नु र अब अहिले नै म ओछ्यानमा अपरेसन गरेपछि होइन म अब प्यारालाइसिस भएर अथवा मुख बाङ्गो भएर स्वर ननिस्केर गएर मेरो हस्बेन्डलाई दुःख दिनुभन्दा त बरु रोगको बारेमा बुझ्ने कोसिस गरेँ यो कति लङ टर्मसम्म जान सक्छ कति छिटो फैलिन्छ भन्ने बुझेँ डक्टरहरूसँग बुझेपछि केही वर्ष केही महिना यो नफैलिने भनेपछि अनि हामी अर्को
यो मैले यहीँबाट नम्बर लिएर गएको थिएँ क्यान्सर हिलर सेन्टर भनेर अहिले पनि आउँछ यो केयर वर्ल्ड टिभी इन्डियन च्यानल केयर वर्ल्डमा अनि उहाँ तरण कृष्ण भन्ने बाउ छोराको एउटा हस्पिटल छ दिल्लीको फेन्स कोलोनीमा होइन अनि त्यहाँ गएर मैले चाहिँ एक महिना त्यहीँ बसेर उपचार गरेँ. उपचार एकदम महँगो थियो, दिनको 15,000 आइसी थियो फर्स्ट दिनमा. 15,000 आइसी? हजुर हजुर. त्यो कसरी, त्यो खर्च कसरी? एकदमै गाह्रो भयो. अब सबै हस्बेन्डको मात्रै आय स्रोत थियो त्यति बेला, होइन नयाँ नयाँ घर बनाएर सरेको थियौँ अनि घरलाई हामीले उसमा ब्याङ्कमा राखेर त्यसरी गऱ्यौँ अनि त्यसपछि फेरि गाह्रो भयो. अनि यतिसम्म भएको छ है. अब त्यति बेला मलाई युकेबाट बहिनीले ल्यापटप पठाइदिएको थियो, त्यो ल्यापटप पनि दिल्लीमै बेचेर आएको. हजुर, सनि भयो भन्ने अझ पनि मेरो एकदम मन परेको, आँखामा आउँछ क्या फोटो. सेट सेट हजुर, सिल्भर कलरको यस्तो राम्रो थियो. त्यो बेचेर आएको आउने बेला हजुर, उहाँ त फर्किहाल्नु भयो. अनि त्यसपछि मैले 3 महिनाको दबाई लिएर आयो अनि फेरि 3 महिनाको 6 महिना गर्दाखेरि पैसा धेरै जाने अनि म फेरि वेट गेन गरेँ अनि त्यो सिस्टहरू घटेन. गर्दाखेरि अल्ट्रासाउन्ड गरेर हेर्दा, सिटी स्क्यान गर्दा घटेको देखेन. अनि तर जे होस् इम्युन थेरापी भन्छ नि त्यो चाहिँ पायो. एउटा मैले इनर्जी पाएँ क्यान्सर सेलसँग लड्ने 6 महिनासम्म. अनि त्यसपछि मैले आयुर्वेदतिर लाएँ. हजुर, जस्तो त्यहाँ चाहिँ के चाहिँ उपचार भयो दिदी? यो कसरी? यस्तो जर्मन होमियोपेथिक, जर्मन टेक्नोलोजीबाट बनेको एकदम एडभान्स होमियोपेथी भन्थ्यो होइन. 18 मेडिसिन थियो. खाने हो कि? खाने हो, खाने नै हो. 18 खाने हो. मसिनो ट्याब्लेट हुन्छ अनि रक्सीको जस्तो बास्ना आउँछ अनि त्यो मिलाएर, अल्कोहल जस्तो हुन्छ त्यो मिलाएर अनि खाने हुन्छ. अनि खाँदाखेरि नि मिठो हुन्छ, गुलियो स्वाद. सबै भिटामिनहरू हो क्या, त्यो न्युट्रिसनै हो. त्यो ट्याब्लेट खायो है? त्यो चाहिँ, त्यो त आयुर्वेदिक होइन नि. जर्मन जर्मन होमियोपेथिक भनेको होमियोपेथी आयुर्वेदिकै टाइपको हो. त्यो चाहिँ मोडर्न मेडिसिन पनि होइन, यो ट्रेडिसनलमै पर्छ. त्यो खाइसकेपछि अनि त्यसपछि तपाईँ त्यही नै आयुर्वेदिक सुरु गर्नुभयो कि पछि? होइन, पछि. अनि त्यसपछि 6 महिनापछि अब पैसा धेरै, अब दिनको 15,000-10,000 आइसी भनेको त जोक होइन नेपालीहरूको लागि, होइन त्यतिखेरको जमानामा. त्यसले गर्दाखेरि धेरै महँगो भएपछि अनि हामी अब अलिकता टेन्सनमै थियौँ होइन, के गर्ने, छोड्ने कि खाने भन्नेमा थियो. अनि त्यति बेला फेरि हाम्रो अफिस बिरगन्जमा एकजनाले यता बिहारतिर एकजना वैद्य छ, उहाँले चाहिँ क्यान्सरको उपचार गर्नुहुन्छ. उहाँले गरेको पैसाको पैसा नभएको कारणले, अभावले गर्दा हजुर हजुर प्लान बीमा अब गइयो. त्यो भनेको सस्तो खोज्न होइन, त्यो चाहिँ 5,000 आइसीले महिना पुग्ने, महिनाभरि हुने खालको होइन. कहाँ दिनमै 10-15,000 आइसी लाग्ने, कहाँ 5,000 महिना, भनेपछि त्यो सहुलियत होला. उहाँ पनि नपढेको मान्छे वैद्य होइन, पढ्नु भएको रहेन, चाहिँ सेतै फुलेको देख्दाखेरि चाहिँ एक किसिमको आशा आउने टाइपको हुनुहुन्थ्यो. उहाँले चाहिँ केही गरिदिनुहुन्छ कि मलाई भने जस्तो लाग्यो. अनि आएपछि उहाँले भन्नुभयो, तपाईँलाई 30 सेकेन्डमा सन्चो हुने दबाई दिउँ कि तपाईँको क्यान्सर, यस्तो भन्नुभयो क्या कन्फिडेन्टली उहाँले. अनि तपाईँलाई 6 महिनामा सन्चो हुने दिउँ भन्नुभयो. अनि मैले सोधेँ, अनि म त पहिल्यैदेखि बुझिरहेको छु नि यसको बारेमा होइन, रिसर्च गरिरहेको छु. अब 30 सेकेन्डमा क्यान्सर सन्चो हुने भनेको त त्यो जोक जस्तो हो होइन, एउटा सपना हो. त्यो चाहिँ के चाहिँ गर्नुहुन्छ भने, एउटा बुटी हुन्छ त्यो घटेर लगाइदिनुपछि सबै त्यो सिस जति जल्छ भन्नुभयो. अनि मैले मेरो नसाहरू जोगाउन, मेरो स्वास्नली जोगाउनलाई होइन, मैले मेरो तपाईँ गुड सेल्सहरू जगाउनको लागि मैले अपरेसन गरेको छैन, रेडिएसन किमो गरेको छैन भने अब कहाँ जलाउने कुरा हाल्नु होइन मैले. अनि होइन, म मेरो क्यान्सरको सेल मात्रै छानेर त जलाउँदैन त्यो बुटीले त होइन, त्यो जडी भन्छ उनीहरूले, तर सबै मेरो जलाइदिन्छ सेलहरू. त्यो डरले चाहिँ मैले के गरेँ भने, होइन म लङ टर्म जान्छु, म यो रिस्क लिँदैन भनेर. अनि लङ टर्म गएर अब खाँदै गयो,
अब त्यसको पनि साइड इफेक्ट हुँदो रहेछ होइन खाँदै गयो कालो गेडा दिन्थ्यो के हो के हो दुईवटा गेडा बिहान दुईवटा गेडा उसले आफै बनाएर दिने हो अनि भिना नामको बिहान दुईवटा बेलुका दुईवटा दिन्थ्यो कालो कोइलै हुन्छ कोइलै गेडा छैन केही छैन हातले बनाएको उहाँले अनि त्यस्तो दिनुहुन्थ्यो अनि ग्यास हुन्छ भनेर ग्यास्ट्रिकको होला त्यो धुलो औषध दिनुहुन्थ्यो अनि पछि तपाईँको दुई तिन वर्ष खाइसकेपछि चाहिँ मलाई के लाग्यो भने एकदम पेन भयो एक दिन पेन भइसकेपछि उहाँले चाहिँ ऊ पठाइदिनु भयो न ब्रुफिन भन्ने पठाइदिनु भयो कि अनि त्यहाँदेखि मैले उहाँको छोरेँ अनि भनेपछि उहाँले चिटिङ गर्नुहुन्छ कि जस्तो लाग्यो क्या मलाई डाउट लाग्यो ओहो मलाई यो दुखाइमा ब्रुफिन दिने मान्छेले यो भित्र के हालेको छ थाहा छैन होइन म चाहिँ भ्रममा पो छु कि भनेर फेरि मैले त्यो छोरेँ होइन छोरेपछि अनि अलिक त यो रामदेव बाबाको आयुर्वेद औषधि खान थाल्यो यो चाहिँ 2009 2010 कुरा होला रामदेव बाबाको सुरु गरेको रामदेव बाबाको पनि गरेँ हाम्रो यहाँ बौद्धमा हुन्छ रामलाल वैद्य भन्ने उहाँको पनि गरेँ उहाँको चाहिँ एकैचोटि बनाउनुहुन्थ्यो 18,000 प्याकेट गरेर दिनुभएको थियो मलाई त्यो पनि गरेँ म आयुर्वेदमै भर परेँ सायद म मेरो किस्मत होला म आयुर्वेदमा लागेँ यदि म मोडर्न मेडिसिनतिरैबाट गएर अब यता त्यता गरेको भए भन्न सक्थेन मैले यो भन्न म्यासेज दिन खोजेको होइन कि मोडर्न मेडिसिनतिर मान्छे नजाओस् इमर्जेन्सीमा जानुपर्छ तर अब के हुन्थ्यो मलाई त रिस्क देखाएको थियो नि त होइन रिस्क छैन हानि गर्ने यदि अब जस्तै अहिले मैले भने नि डाउट लाग्यो एकजना वैद्यसँग त्यस्तो छ भने चाहिँ पहिला हेर्नु पऱ्यो आयुर्वेदिक नि कसले बनाएको यदि जेन्युन मान्छे हो कि होइन त्यो भने आयुर्वेदमा पावर छ त्यो त फुल्ली अब हुन्छ जडीबुटीबाट यस्तो आयुर्वेद भनेको अब जानेर साइन्स सकिन्छ त्यहाँनिर त्यहाँबाट स्टार्ट हुन्छ भन्छ नि अनि साइन्टिस्टहरूले पनि बेस भनेको त आयुर्वेदबाटै लिने हो जसले पनि आयुर्वेदबाटै हो र हामी आयुर्वेदमा चाहिँ किन विश्वास लाग्छ भने अब यस्तो हामी प्रकृतिले नै हामीलाई यही युनिभर्सले जन्माएको हो र हामीलाई ट्रिटमेन्ट गर्ने चिज नै यही युनिभर्समै छ क्या होइन यो रासायनिक भन्ने एउटा खेल हो अब भाइरसहरू उत्पन्न गरिरहेछ मान्छेले त्यस आफै उत्पन्न गराइरहेछन् आफै दबाई बनाइरहेछ त्यो अर्कै खेल हो त्यो हाम्रो समाज सम्झना हाम्रो सोचभन्दा धेरै टाढाको कुरा हो होइन त्यो बुझ्नलाई समय लाग्छ तर त्यो एउटा खेल हो र आयुर्वेद भनेको सत्यता हो होइन जेन्युन कुरा हो हामी जसरी आमाको पेटबाट आफै जन्म्यौँ आफै हुर्केर आउँछौँ आयुर्वेद पनि हाम्रो त्यसरी नै हाम्रो एउटा संस्कार हो त्यो एकदम रियालिटी चिज हो किनभने खानालाई हामी दाल भात तरकारी चाहिन्छ भने हामीलाई आयुर्वेद मेडिसिन पनि त्यतिकै जरुरत पर्छ र आयुर्वेद भन्दा बित्तिकै ठुल्ठुलो सोच्नु पनि पर्दैन आयुर्वेद भनेको हाम्रै किचनमा हुने चिजहरूलाई बनाएर युज गर्न जान्यो भने त्यो पनि एउटा मेडिसिनै हो किचनको चिजहरू धेरै चिजहरू छ भाइ है जस्तै अदुवा पनि एक किसिमको दबाई होइन तपाईँ एन्टिबायोटिकको काम गर्छ लसुनले एन्टिबायोटिकको काम गर्छ ज्वानोले एन्टिबायोटिकको काम गर्छ यी सबै दबाईहरू हुन् हामीले मिलाएर खान जानु तिते करेला यस्तो तिते करेलामा चाहिँ के छ भने तपाईँको अब यस्तो तिते करेलामा चाहिँ कति क्वान्टिटी खाने भन्ने छ क्या अब कति मात्रा खाने तिते करेला धेरै तितो हुन्छ नि होइन किडनीलाई लोड पर्न नि सक्छ नि त्यही भएर अब कुनै चिजमा हानि पनि गर्न सक्छ र गर्ने बेला चाहिँ आफै चाहिँ नगर्ने अलिकति विज्ञहरूसँग सोधेर सरसल्लाह लिएर अनि मात्रै गर्ने कुनै पनि चिज नजानिकन होइन अब त्यो नजानेको विधा त्यो आधा विधाले चाहिँ एकदम हानि गर्छ क्या हामीलाई भने यस्तो हो सबभन्दा पहिले त नि पहिले चाहिँ के गर्नुपर्छ भने आफूले भरोसा आफूले आफैलाई भरोसा गर्ने र यो संसारमा मेडिसिन आफन्तको सपोर्ट भन्दा टाढा हाम्रो लागि कोही छ हामीलाई यो संसारमा जन्म दिएको छ भने पालन पोषण हेरचाह गर्ने पनि कोही छ तर कोही छ भनेर थपक्क बस्ने चाहिँ होइन है
आफूले राम्रो काम गर्दै जाने हो र कोही छ ऊ माथि भरोसा गर्नुपर्छ त्यो भनेको तपाईँ नेचर युनिभर्स भन्नुहोस् युनिभर्स भन्नुहोस् गड भन्नुहोस् तर छ होइन यो संसारमा एउटा चिज छ कहिले फिल भयो नि जब क्यान्सर भयो अनि त्यति बेला चाहिँ मलाई त्यति बेला म मेडिटेसनहरू गर्न थालेँ होइन भगवान्प्रति आकर्षित हुन थालेँ अब एउटा उपाय होइन अन्तिम विकल्प भन्छ नि त्यही हो अन्तिम विकल्पमा मैले त्यो गर्न थालेपछि अनि मलाई चाहिँ म त्यति बेलादेखि चाहिँ हरेक बिहिबार फास्टिङ गर्थेँ होइन अनि त्यसपछि माछा मासुहरू सबै छोडेर एउटा साधुको जस्तो जीवन बिताइरहेको थिएँ अनि त्यति बेलादेखि जब म यो फास्टिङ हुन्छ नि यो तपाईँको उपवास उपवास भन्छ नि भनेको चाहिँ उपवास भन्नु चाहिँ उपवास अथवा राम्रो चिज खाएर भन्नु चाहिँ अब त भगवान्को नजिक जानु रहेछ क्या गडको नजिक जानु रहेछ क्या होइन त्यसपछि चाहिँ फिलिङ्स राम्रो आउनु थाल्छ तपाईँलाई होइन त्यसपछि यो तपाईँलाई कसरी तपाईँ अब भन्दाखेरि त अन्धविश्वास फुल्ली अन्धविश्वास रहेछ भन्ने सुन्छ मान्छेले देख्छ मैले मेरो कुरालाई न अब अहिलेको मोडर्न मान्छेहरूले तर चाहिँ मलाई हेल्प गरेको चाहिँ भगवान्ले नै हो है म त्यसपछि चाहिँ म हजुर पोजिटिभ थटहरू आउन थाल्यो पोजिटिभ थट आउन थालेपछि त्यस्तो पोजिटिभ थटमै थिएँ म मेडिटेसन गर्ने यानतेन गर्ने अब जे गर्ने गरिसक्यो मैले गरेन भने जे गर्ने भने म दुई तिनचोटि मेरो तपाईँको सुसाइड एटेम्प्ट गरिसकेको मान्छे हो होइन यति नराम्रो यो तपाईँको यो क्यान्सर भएपछि हो होइन त्यो पनि गरिसकेँ अब मैले धेरै चिज ट्राई गरिसकेँ हो त्यसपछि मलाई गडले हेल्प कसरी गर्नुभयो भने किन जति पनि मसँग इन्भल्भ अहिले हुनुहुन्छ म जुन गुरुलाई जप्छु जुन गुरुलाई गुरुलाई प्रार्थना गर्छु उहाँकै अनुयायीहरू हुनुहुन्छ उहाँकै भक्तहरू हुनुहुन्छ कि भले उहाँहरू विदेशी हो होइन विदेशी हो अनि कसरी उहाँसँग कसरी भेट भयो भने यो 2072 सालमा भुइँचालो गयो नि 2015 है 11 क्यान्सर भएको मलाई आफ्टर 4 इयर्स होइन भुइँचालो गयो भुइँचालो अनि सानो हामी अब जे भए पनि जिउ अनि पाल्नु पऱ्यो बच्चाहरू पाल्नु पऱ्यो आफू पालिन पऱ्यो मेडिसिन खर्च पनि उठाउनु पऱ्यो अनि सानो एउटा बुटिक कलेक्सन थियो मेरो अनि त्यति बेला भुइँचालोमा भड्कियो क्या त्यो घर चर्कियो अलिकति चर्किएपछि मेरो फेरि अब क्यान्सरले भत्काएको मन भुइँचालोले अझै भत्काइदियो त्यसपछि जिन्दगी त केही छैन अब घरले टोक्ला जस्तो छ त्यसपछि क्यान्सर बिर्स्यो म क्यान्सर बिर्स्यो क्यान्सरलाई बिर्स्यो कसरी बिर्स्यो भने आखिर सबै मरिरहेछ मर्न त के रहेछ र होइन जन्मेपछि त हामी मर्ने नै रहेछ होइन घर गार्लाम गुरुम ढलेर मरेको भए भने हामी मरिहाल्थ्यौँ मर्नदेखि म किन डराउनु भनेर मलाई त्यति बेला चाहिँ पोजिटिभ छोडा बरु म बाँचेको म पहिल्यैदेखि एउटा सोसियल वर्क गर्न रुचाउने मान्छे बाँचेपछि बरु म बाँचेको छु मैले बाँचेको भएर मभन्दा तल्लो स्तरको ल अब सेवा गर्छु भनेर बुटिक कलेक्सन मा तन्नाहरू थिए होइन अनि चाहिने कपडाहरू त्यही प्रयोग गरेँ नहुनेलाई बेचेर अनि पैसाहरू कलेक्सन गरेर अनि मैले इन्डियाबाट सामानहरू मगाएर पालहरू मगाएँ आफ्नै खर्चमा होइन 75,000 आइसी जम्मा गरेर म जस्तो मान्छेले बुटिकको सामान सबै बेचेर 75,000 आइसी जम्मा गरेर र इन्डिया रक्सोलमा गएर पालदेखि लिएर खाद्यान्न सामानहरू लिएर तपाईँको यता लेलेतिर जहाँनिर मान्छे पुगेको छैन त्यहाँ बहिनीहरूलाई लेलेमा पठाएँ म चाहिँ यहाँ थलीमा सुत्केरी लिपिङबाट आएका सुत्केरी र गर्भवती महिला जुन आजभोलि नै सुत्केरी हुनेवाला हुनुहुन्थ्यो उहाँहरू कन्टेनरमा बस्नुहुन्थ्यो गाडीमा कन्टेनरमै मैले गएर उहाँहरूलाई सेवा गरेँ होइन मैले जानेको सकेको सहयोग गरेँ अनि उहाँहरूसँगै समय बिताउन थालेपछि उहाँहरूको दुःख भन्दा त मेरो केही पनि होइन होइन उहाँ हजुर तपाईँको त्यो भुइँचालोको कोइन्सिडेन्स हजुर कोइन्सिडेन्स हजुर यो चाहिँ म मेरो चाहिँ यो जुन चाहिँ पेट व्यथा छ केही पनि होइन किनभने त्यति बेला मेरो घर भत्किदिएको भए मेरो दुईवटा बच्चा त्यति बेला छुट्टी थियो बैशाखमा होइन शनिबार थियो घरमा टिभी हेरिरहेको थियो है अनि त्यही दिन बच्चा मेरो घर ढलेर केही भइदिएको भए म के गर्थेँ होला होइन मेरो हस्बेन्डलाई केही भइदिएको भए के गर्थेँ होला मैले के भइदिएको भए
तर हामी त बाँच्यौँ नि होइन, तर हामी बाँच्यौँ भने हामीभन्दा तल्लो स्तर हाम्रो जसलाई मेरो सहायता छ चाहिएको छ होइन, म मेरो जरुरी छ म त्यहाँ गएर सेवा गर्नुपर्छ भन्ने एउटा एक किसिमको आयो। मेरो साथीहरू हुनुहुन्छ थलेमा, एउटा गयौरी शङ्कर नारी समूह भन्ने छ, उहाँहरूले चाहिँ सेवा गर्दै हुन्थ्यो, उहाँसँगै मिलेर हामी काम गर्न थालेपछि त्यहीँ काम गर्ने बेलामा अनि तल थलीभन्दा तल दाँची जाने बाटोमा पनि धेरै बिरामीहरू कोही अब यस्तो यस्तो देखेँ, बाउलाई छोरा क्यान्सर छ होइन, किडनी दुइटै फेल छ, छोराको पनि दुइटै फेल छ किडनी, क्यान्सर पनि छ, त्यस्तो बिरामीहरूको कागजहरू कलेक्सन गरेँ। त्यति बेला अब कहाँ जाने होइन, जो पनि राम्रो मान्छे भेट्छ यो मान्छेको उपचार गरिदिनुहोस् न यस्तो छ, अब म त देखाएको थिएन त्यत्रो धेर ठुलो डिजास्टर त देखाएको थिएन, आफ्नो बिमारी मै मात्रै बिरामी रहेछु, म मात्रै रोगी भन्ने डिप्रेसनमै गएको थिएँ मैले, म आफूलाई मात्रै हेरेको रहेछु, त्यहाँ छिरिपछि पछि त कति हो कति बिरामी होइन, त्यो देखेपछि हजुर हजुर भएकोहरू धेरै देखियो। अनि त्यसपछि चाहिँ मैले ओहो म त हिँड्न सक्छु चल्न सक्छु होइन, कसैको पिसाबै पास हुँदैन, दुइटै मिर्गौला फेल छ, पिसाबै पास हुँदैन, त्यस्तो त्यस्तो कोही सुत्केरी आज हुने हो कि भोलि हुने हो, पेट यत्रो छ घरमा, खोइ बुढा मर्यो बुढा होइन, छोरा खै एउटा छोरा थियो मर्यो भन्छ कसैले होइन, मेरो बाबामै छैन कहाँ गयो भनेर रुन्छ, पेट यत्रो सुत्केरी आज हुने हो, त्यो पीडाले मेरो आफ्नो पीडा भुलायो। र त्यही सेवा गर्ने क्रममा अनि अब त्यहाँ सेवा अरू सेवा गर्ने मान्छेहरू नै आउनुभयो क्या, जुन मैले जुन गुरु मान्छु साई बाबा सत्य साई बाबा होइन, साई डिबोटीहरू नै हुनुहुँदो रहेछ, उहाँ पनि साई बाबाको नजिकको मान्छे आउनुभयो, विशेष गरेर एकजना अपर्ण भट्ट भन्ने एकजना समाजसेवी दिदी हुनुहुन्छ क्या, उहाँ आउनुभयो, आएपछि मेरो हातमा औँठी थियो कि साई बाबाको औँठी थियो, साईराम तिमी त साई बाबा मान्दिरहेछौ कहाँ हो बहिनीको घर भन्नुभयो, म यहीँ हो यस्तो यस्तो, उहाँहरू चाहिँ हिलिङ थेरापी गर्ने, यो हिलिङ थेरापी भनेको नेचुरल इनर्जी युनिभर्समा भएको इनर्जी र आफ्नो मनमा एउटा मुत्रुमा भएको हृदयमा भएको इनर्जीलाई ब्लेन्ड गरेर उहाँहरूले चाहिँ भिन्न औषधि उपचार गर्ने एन्जाइटीहरूको उपचार गर्नुहुँदो रहेछ, अब उहाँ त्यही हिलिङको टिचर नै हुँदो रहेछ, मलाई हेरेपछि उहाँले यसमा पनि एन्जाइटी छ भन्ने थाहा पाउनुभयो होला, तिमीलाई पनि ट्रिटमेन्टको जरुरी रहेछ भन्नुभयो, अनि हो मेरो समस्या यस्तो यस्तो छ र पनि मेरो भन्दा त यो धेरै ठुलो देखेर म यहाँ आएको, एकदमै उहाँ एप्रिसिएट गर्नुभयो होइन मैले गरेको काम मलाई देखेर, अनि म तिमीलाई हजुर हजुर त्यो भगवान्को एउटा मेरो गुड कर्माको फल भनौँ न, जुन मैले गुड कर्मा कलेक्सन गरेको थिएँ कलेक्ट गरेको त्यसको फल चाहिँ उहाँसँग भेट भयो होइन, हजुर भनौँ न भूकम्पमा आफै हजुर हजुर क्यान्सर पीडित छ हजुर, अनि त्यसपछि अब मैले होइन ठिकै छ अब मैले चाहिँ अरूलाई पनि बचाउन पर्छ, म त मर्ने नै हो होइन, कमसेकम मैले गर्दाखेरि म त मर्ने हो नि, मलाई त क्यान्सर भनेको एउटा मृत्युको सर्टिफिकेट हो, एक दिन मर्ने हो म किन डराउने, तर त्यो सुत्केरीहरूलाई बचाउन सक्यो, त्यो सुत्केरीहरूलाई गराउन सक्यो, त्यो नाभा भर्खर त्यो जन्मिएका शिशुहरूलाई सहयोग गर्यो भने त तिनीहरू त भोलि केही बन्न सक्छ नि होइन, भनेको केही हप्तामै हजुर लगभग 10-15 दिनमै उहाँ दिदीसँग भेट भयो क्या मेरो, हजुर हजुर उहाँलाई भेट भएपछि उहाँले चाहिँ के भन्नुभयो भने मेरो एकजना स्टेफेनी भन्ने साथी छ, ओल्ड टुरमा हिँड्छ ऊ, साई डिबोटी एकदम साई बाबा मान्छ, 3 महिनादेखि ऊ पुट्टापट्टीमा साई बाबाको केन्द्रमा चाहिँ सेवा गरेर बसिरहेछ, अनि ऊ आउँदैछ म उसलाई भेट गराइदिन्छु ल, ऊ खुसी हुन्छ तिमीलाई देखेर भन्नुभयो, अनि मैले मेरो घरमा अनि उहाँ आउनुभयो, आएपछि मेरो घरमा लिएँ, उहाँ चाहिँ खासमा कैलाश जान आउनुभएको रहेछ होइन उता टिबेट, अनि आएपछि मेरो घरमा बाबाको भजन हल सानो मन्दिर छ क्या, अनि गएपछि एकदम पोजिटिभ इनर्जी छ सित म तिम्रै घरमा बस्छु तर पे गरेर बस्छु भन्नुभयो, अनि अनि 5 डेजको लागि उहाँले 1,000 दिनको दिने गरेर माथिको रुममा बस्नुभयो मेरो घरमा होइन, अनि त्यो 5 डेजको अन्तरालमा चाहिँ उहाँहरू बिचमा उहाँको साथी ब्रुस भन्ने आउनुभयो, अनि क्यानाडाबाट एकजना बहिनी आउनुभयो मिसाल, अनि त्यस्तै त्यस्तै 4-5 जना विदेशी नेपाली साथीहरू भएर एउटा तान्त्रिक योगा यो कुण्डलिनी जागरण तान्त्रिक योगा भन्ने चाहिँ उहाँहरूले अर्गनाइज गर्नुभयो नगरकोटमा, अर्ग्यानिक फार्ममा अर्ग्यानिक खानेकुरा खाने र ह्विट ग्रास पनि उमारेर खाने भनेर चाहिँ उहाँहरूले त्यो सुरु गर्नुभयो, त्यसपछि
अब म त जान सक्ने कुरा भएन, फी पनि धेरै थियो. एकजना गुरु हुनुहुन्छ पवन महतारा, नेपाली गुरु उहाँ, अनि योगा सिकाउने गर्ने होइन. अनि उहाँ अब फी महँगो थियो, अब त्यति बेला मैले एफोर्ड गर्न पनि नसकेको होला. अनि त्यसपछि एउटा मैले यो सिटिभिटीको एउटा ट्रेनिङ ल्याएको थिएँ, त्यसको इक्जाम पनि थियो. अनि अब म चाहिँ बिरामी भए पनि गर्न चाहिँ नछोड्ने मान्छे होइन, हिम्मत हार नहार्ने मान्छे. अनि त्यसपछि म गएन, अनि तपाईँहरू जानुहोस्, त्यस के हुन्छ मलाई बताउनुहोस्, मैले बच्चा सानो छ, 3 वर्षको बच्चा, हस्बेन्ड जागिरमा हुनुहुन्छ होइन, मैले कसरी जाने सम्भव त छैन. त्यसपछि अनि मैले उहाँहरू आउनुभयो, फर्केर आएपछि उहाँहरूले त्यहाँनिर 5 दिन ट्रेनिङ जमराको है. फीको कति थियो थाहा छैन, तर महँगो थियो, महँगो थियो. जुन बेला मैले बिर्सेँ, मैले एफोर्ड गर्न सकेको थिएन. त्यस्तो भनेन, अब सायद म जान्छु, मलाई गरिदेऊ भनेको भएपछि गर्नुहुन्थ्यो. अब मेरो आफ्नो समस्या देखाएँ नि त, बच्चा सानो छ, मेरो इक्जाम पनि छ, अनि त्यो समस्या देखाए चाहिँ उहाँहरूले अब हुन्छ भन्नुभयो होइन. अनि त्यसपछि उहाँहरूले त्यहीँ बसेर ट्रेनिङ गर्नुभयो, जमरा उमार्ने, यो ह्विट ग्रास उमार्नेदेखि लिएर तपाईँको योगा गर्नुभयो होइन. एक हप्तापछि दिदी यहाँ आउनुभयो, फेरि फर्केर म दिदी भन्छु, स्टेफेनी अस्ट्रेलिया ब्रिजबर्नमा बस्नुहुन्छ सायद. अनि उहाँ यहाँ आउनुभयो, आएपछि उहाँलाई पनि समस्या रहेछ शरीरमा हुने. उहाँ चाहिँ विज्ञ, पहिल्यैदेखि विग्रह सम्बन्धी पढ्ने मान्छे, हेर्ने मान्छे होइन, कमसेकम नखाए पनि रिसर्च गरिरहेको रहेछ. अनि उहाँले यो चिज यस्तो यस्तो हो, तिमीलाई हेल्प गर्न सक्छ, यो एकदमै राम्रो छ, लहिना खाना भनेर एउटा आश्रम छ यहाँ, नवजीवन आश्रम, त्यहाँ जाउँ भनेर मलाई 3 दिनसम्म लिएर जानुभयो. यहाँ आइसकेपछि गएर खाएँ 3 चोटि होइन, 150-250 थियो, मलाई 150 गरिदिनु भयो उहाँले, महँगो हुन्छ भनेर. र अनि बिहानै गयो, बिहानै खाली पेटमा खानुपर्ने रे. अनि फेरि फर्केर आउँदा बच्चा सानो छ, अब यताउति भ्याउँदै नभ्याउने घरमा. अनि मलाई कत्रो कत्रो दिनको 5,000-6,000 आइसी, 15,000 आइसीको खाएर त काम गरेन, अब यो यति जमराको झोलले मलाई के काम गर्ला भन्ने सुन्न त पहिल्यै सुनेको थिएँ. मैले भने नि म हरिद्वार गएकै जमराको लागि हो, तर मलाई जुरेको थिएन क्या. अनि त्यसपछि 3 दिन गएपछि म गएन, नगएपछि दिदी रिसा, उहाँ स्टेफेनी रिसाउनु भयो मसँग, तिमी किन नगएको के अरे भनेपछि, पैसाको लागि हो नगएको भन्नुभयो. होइन त्यस्तो होइन भने, र पनि उहाँले के गर्नुभयो भने आफै टिफिन एउटा तपाईँको आइस प्याक किन्नुभयो, अनि मलाई दिनको 2 60 ml ह्विट ग्रास जुस ल्याइदिने, आइस हालेर एकदम, तिमीले ह्विट ग्रास खाएन भने म तिम्रो घरमा चिया पनि खाँदैन भन्ने, त्यस्तो गरेर. अनि मैले 13-14 दिन खाएँ उहाँले ल्याइदिएको, 10 दिन ल्याउनु भयो, मैले 3 दिन खाँदै 13 दिन खाँदाखेरि, 13 मलाई चाहिँ एकदम टाउको दुखिरहने कि झम्मा हुने गाह्रो भइरहन्थ्यो, त्यो माइग्रेनले गर्दा, डिप्रेसनले गर्दा. अनि माइग्रेन एकदम कर्निक थियो कि, यस्तो कर्ने कि तपाईँको जब एट्याक गऱ्यो भने त 72 घन्टासम्म नछोड्ने, लगेर इमर्जेन्सीमा लगेर, पेन किलरहरूले छुँदै छुन्थेन मेडिसिन बेसी खाएको भएर, अनि तपाईँको सुई नै दिनु पर्थ्यो कि, त्यसो गर्नु पर्थ्यो. अनि त्यस 13 दिनसम्म त मलाई केही पनि भएन, म अचम्म बिर्सिसकेछ मैले 13 दिनसम्म, मलाई त दुखाइ छैन, पीडा छैन, केही छैन. अनि यसो कपडाहरू लाउँदा पनि कपडा सानो हुन्छ, मसँग एकदम पानी रहेछ क्या, एक्सेस वाटर रहेछ शरीरमा, त्यो पानी चाहिँ सट्टै सुकाएछ. यसमा जमरामा चाहिँ एन्टी इन्फ्लामेटरी भन्ने गुण हुँदो रहेछ, त्यसले चाहिँ सुजन कम गर्ने र दुखाइ कम गर्ने रहेछ है. अनि त्यसले गर्दाखेरि म ह्वात्तै, मेरो त 3.5 केजी वेट घटेको 13 दिनमा. हजुर. अनि त्यसपछि चाहिँ मैले अब म त सधैँ मलाई राम्रो भयो, अब म सधैँ त्यहाँ खान जान सक्दैन, मलाई ट्रेनिङ चाहियो भनेपछि, अनि मलाई ट्रेनिङ दिनुभयो. अनि पहिलो ट्रेनिङ गरेँ, उमार्नै आएन, घरि ढुसी आउँछ, घरि के आउँछ, त्यस्तो भयो. अनि सेकेन्डचोटि फेरि गरेपछि अनि मलाई राम्रोसँग आयो. अनि मैले खाएको हेरेर
अनि मलाई राम्रो भएको देखेर छरछिमेकीहरूले चाहिँ सोध्न थाल्नु भयो के भएर राम्रो भयो. सबैलाई थाहा थियो जहिले बिरामी हुन्छ म एउटा मान्छे टाउको थिच्नु पर्ने होइन, तिमी त के भयो भुइँचालो पछि के खायो के मिराकल भयो वेट पनि घट्यो मान्छे पनि उज्यालो हुन थाल्यो होइन पहिलाभन्दा राम्ररी देख्न थाल्यो भनौँ मैले यस्तो यस्तो खाँदैछु भनेपछि एकजना दिदी हुन्छ यहाँ सुभद्रा पौडेल भन्ने, अर्को त्यहाँ सीता राई भन्ने दिदी हुन्छ, उहाँहरू दुईजनाले चाहिँ लुना हाम्रो नि घुँडा दुख्छ एकदमै, अनि दिदीले चाहिँ प्रेसर भएर काक्रा कुक्रुक हुन्छु एकदम टाउको दुख्छ म नि ट्राई गर्छु भन्नुभयो, अनि उहाँले मसँगै खान थाल्नु भयो होइन. राम्रो भएपछि उहाँले चाहिँ पैसा यहाँ जति हुन्छ 50-100 अनि यसो मुठी पारेर दिने गर्न थाल्नुभयो. अनि त्यसपछि मलाई एक किसिमको पैसा भन्ने यस्तो चिज रहेछ एक किसिमको इन्करेज भयो, ओहो यो त यति राम्रो चिज रहेछ मलाई पनि हेरेर हजुर यस्तो अमृत जस्तो मलाई पनि राम्रो भएछ उहाँहरूलाई नि राम्रो भएछ फेरि पैसा पनि आउँदो रहेछ भनेपछि त अलि धेरै रोप्नुपर्छ न धेरै क्वान्टिटी बढाए रोप्नलाई होइन रोप्नलाई अलिक धेरै बढाउन थालेँ. अनि त्यसपछि बच्चाहरूलाई पनि मैले यी सानो नानीलाई अब पनि मैले मलाई गुरुहरूले भन्नुभयो तिमी फ्री हुनुपर्छ फ्री भएर आफूलाई ध्यान देऊ एटलिस्ट एक वर्ष अनि आफ्नो ट्रिटमेन्ट राम्रो गर खानेकुराहरू राम्रो खाऊ योगाहरू गर्ने गर तिमी फ्री हुनुपर्छ भन्नुभयो. अनि बच्चालाई मैले इन्डियामा लगेर कालिम्पोङमा लगेर भर्ना गर्दै स्कुलमा अनि त्यसपछि म फ्री भएर अब एकदम कम्प्लिटली यतै हिटग्रासतिरै ध्यान दिन थालेँ. अनि त्यसो एकजना दुईजना तिनजना गर्दा गर्दै अब सबैलाई अब राम्रो हुँदै आयो. जतिजनालाई दिएको छु 90% मान्छेलाई राम्रो भइरहेछ. डोज पुऱ्याएर खानेलाई त 99% राम्रो हुन्छ होइन. कसैले अब डोज खानु जस्तै अब दुई चार दिन खायो अब यसको जमराको के छ भने यसमा गुण पहिलोचोटि खानेहरूलाई 100 में 10 जतिलाई वाकवाकी पार्ने झुम्मा पार्ने होइन त्यो एडजस्ट हुन टाइम लाग्छ कि किनभने यो काँचो र हो होइन एकदमै र अनि एकदमै हाई प्रोटिन हुन्छ यसमा भिटामिन्सहरू पनि धेरै हुन्छ. दिदी अब जस्तो यो भिडियो हेरेर देश विदेशमा भएको होइन नेपालीहरूले चाहिँ यो हेरेर तपाईँलाई सहयोग गर्न चाह्यो भने चाहिँ यस्तो मलाई सहयोग गर्न मलाई व्यक्तिगत मैले चाहिँ फर्स्ट चाहिँ के भन्न चाहन्छु भने मलाई सहयोग होइन होइन मेन कुरा चाहिँ मलाई चाहिँ यो व्हिट ग्रास सम्बन्धीको सही प्रचार प्रसार गरिदिनुहोस् यो एउटा अमृत हो होइन. म पैसा माग्दिनँ मैले सहयोग माग्ने भनेको यसको सही प्रचार प्रसार गरिदिनुहोस् ताकि म जस्तो मान्छेहरू बाँचोस् होइन म जस्ता र म जस्तै रोग प्रकृतिका रोग भएका र अरू सानातिना झिना मनुष्यना हरेक रोगलाई यसले तपाईँको रोकथाम गर्न सक्ने क्षमता छ. यो एकदमै राम्रो हो हल्लाको पछि नलाग्नुहोस् यसको धेरै रिसर्चहरू छ यसको रिसर्चहरू इन्टरनेसनल जर्नल्सहरूले लेखेको होइन हेल्थ जर्नल्सहरूले साइन्टिस्टहरूले लेखेको रिसर्चहरू उहाँहरूले गरेको रिसर्चहरू उहाँहरूले हालेको तपाईँको स्टडिज पेपरहरू पढ्नुहोस् हेर्नुहोस् यो के हो होइन हल्लाको पछि नलाग्नुहोस् यसको सही प्रचार प्रसार भयो र यसलाई मान्छेले नेपालीहरूले चिन्न थाल्यो भने हामीलाई यतिकै सहयोग हुन्छ होइन. यस किनभने तपाईँलाई मैले सहयोग गरेँ भने मलाई सहयोग गर्न तपाईँ आउनु पर्दैन माथिबाट मैले जुन कर्म गरेको छु मेरो खाता किताब माथि छ क्या उसले सबै रेकर्ड मेरो ब्याङ्क एकाउन्ट माथि छ उसले रेकर्ड गरेर राखेको छ कहीँ न कहीँबाट मलाई हुन्छ. र अर्को कुरा क्यान्सर केयरमा सहयोग गर्न चाहनुहुन्छ भने क्यान्सर केयरलाई गर्नुहोस् हजुर क्यान्सर केयर नेपाल भन्ने छ होइन हामीसँग डाइरेक्ट सम्पर्क गर्दा